नमस्कार, म सुखदेव पौडेल, नेपाली बुक युट्युब च्यानलको एउटा अर्को नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। नेपाली भाषाका महत्त्वपूर्ण कृतिहरूका सारांश र समीक्षाहरू हामीले यस च्यानलमा प्रस्तुत गर्दै आएका छौँ र त्यसलाई पछिसम्म पनि जारी राख्ने नै छौँ। तर आज भने सारांश वा समीक्षा नभएर कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लिखित विशिष्ट कृति ऋतुविचार खण्डकाव्यको लयवाचन सहितको पूर्ण पाठ अन्तर्गत पहिलो भाग लिएर उपस्थित भएका छौँ। नेपाली साहित्यमा विशिष्ट स्थान रहेको ऋतुविचार खण्डकाव्य विक्रम सम्वत 1973 प्रकाशित भएको थियो। यसमा कवि शिरोमणि लेखनाथ पौडेलले छवटा ऋतुहरूको वर्णन छवटै अध्याय मार्फत गरेका छन्। त्यसैले यस च्यानलमा ऋतुविचार खण्डकाव्यका छवटा श्रृङ्खलाहरू चल्नेछन्। यस खण्डकाव्यमा प्रयोग गरिएका छन्द, अलङ्कार लगायत साहित्यिक क्षेत्रमा रहेको यसको महत्त्वका बारेमा जानकारी दिन एउटा अलग्गै भिडियो पनि निर्माण गरिनेछ। नेपाली भाषा, साहित्य र व्याकरणका क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले प्रारम्भ गरिएको यस च्यानललाई तपाईँले अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटन दबाई हामीसँग जोडिनुहोला। साथमा बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला। विक्रम सम्वत 1941 पोखराको अर्गौं अर्चलेमा जन्मिएका कवि शिरोमणि लेखनाथ पौड्याल 82 वर्षको उमेरमा विक्रम सम्वत 2022 दिवंगत भएका थिए। नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याएका कवि शिरोमणि लेखनाथ पौड्यालका हरेक कृतिहरू निकै महत्त्वका रहेका छन्। उनले नै नेपाली कविताको विकास क्रममा आधुनिक कालको आमन्त्रण गर्नुका साथै परिष्कारवादी धाराको प्रवर्तन र विकास पनि गरेका हुन्। आध्यात्मिक पुनर्जागरणका साथै नैतिक उपदेश मार्फत समाज सुधारको अपेक्षा राख्ने कवि शिरोमणिका कविताहरूमा मानवतावाद र प्रकृति वर्णन पनि प्रशस्त मात्रामा पाइन्छन्। विक्रम सम्वत 1973 प्रकाशित भएको ऋतुविचार खण्डकाव्यमा कवि शिरोमणिले प्रकृति वर्णनको उच्चतम अभिव्यक्ति दिएका छन्। अनुष्टुप छन्दमा लेखिएको र काव्यात्मक तत्त्वहरूले भरिपूर्ण रहेको यस खण्डकाव्यमा नीति उपदेशका कुराहरू पनि प्रशस्त मात्रामा भेटिन्छन्। आउनुहोस्, अब लागौं ऋतुविचार अन्तर्गतको पहिलो अध्याय वसन्त विचारको वाचनतर्फ। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतु राज बसन्त यो। नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति। ऋतु हुन् अरू पाँचवटा, वसन्त ऋतु राज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। वसन्तमा समानै छन् ठण्डी गर्मी दुवै गुण, तुल्य तुल्य दया दण्ड राजाका हुन् विभूषण। देखिन्छ नातिशीतोष्ण महिमा ऋतु राजको, दया दण्डज्ञ राजाको नीति झै राजकाजको। पशु पंछी लता वृक्ष लगायत चराचर, ऋतु नायक को गर्छ प्रेमले स्वागतादर। सेतो कमलको छाता मञ्जरीमय चामर, ऋतु राजत्वका चिन्ह देखिन्छन् अति सुन्दर। भमराहरू वीणाको दिव्य झङ्कार गर्दछन्, गुण गायक भई पंक्षी गानमा तान भर्दछन्। बर्र बर्र लता वृक्ष लावा झै फुल छर्दछन्, पुतली नर्तकी तुल्य नाचदै अघि सर्दछन्। मलयाचलको वायु लगातार सिरी सिरी, कलिला पालुवा रूप पङ्खा हम्कन्छ सुस्तरी। सजाएको छ सर्वत्र दिव्य सौन्दर्यको रथ,
शांति को जल छर्केको खुला आनंद को पथ सारा वन बगैचामा सजाएको छ आसन ऋतु राज उतैबाट गर्छ त्यो शुभ शासन दिव्य आनंद को रंग दिव्य कांति तरंग छ दिव्य उन्नति को ढंग दिव्य सारा प्रसंग छ त्यो दिव्य रंग पाएको लता वृक्ष वनस्पति देखिन्छन् योग्य नेता का रैती झै उन्नताकृति साना तीना सबै माथि फैलिएको छ गौरव योग्य को आड़ पाएको बिग्रला को कहाँ कब पर्दा वसंत को दिव्य प्रभाव पृथ्वी सब विवेक ज्योतिले शुद्ध विद्या तुल्य बनिन् अब हजारों मुख वै निस्के लता वृक्षादि हालमा लय अवस्था बिताएका जीव झै सृष्टि कालमा आकुरा पिपिरा साना काइना चिउला टुसा निस्के झपक्क सर्वत्र सारै कल कलाउँदा समाते सूर्यले फेरी उत्तराकाशको गति प्रतापीको सदाकाल किन हुन्थ्यो अधोगति दिनमा दीर्घता आयो रातले लघुता लियो ऋतुराजत्वको सच्चा योग्यता स्पष्ट देखियो दीपका बीचमा मैलो धुवा झैं गुप्त भइकन अलि अलि चढेको छ दिनमा धमिलोपन जुन जीवनको भाग रातको दिनमा सर्यो उसैले दिनको कान्ति पक्का केही फिका गर्यो ऋतु नायकले घाम मन्दै गर्ने ली सुर तुवालोको मिही पर्दा लगायो कि सबैतिर अलि अलि तुवालोले छोपिएका दिगङ्गना देखिन्छन् प्रमदा तुल्य लज्जा बिन तनानन पृथ्वी छन् सुगारङ्गी पिपिराहरूले गरी हरियो रेशमी सारी लाएकी प्रमदासरी वनमा बागमा राम्रा पुष्प लाखौँ थरी फुले कुसुमा करयो नाम सार्थ पार्यो वसन्तले आफ्नो दिव्य सौन्दर्य महिमाको प्रदर्शिनी खुलिन् प्रकृतिले लाखौँ फुलमा मन मोहिनी प्रत्येक पुष्पको रूप रेखा रङ्ग अनेक छ तर सौन्दर्यको ज्योति उनमा भित्र एक छ बेली जाई जुही चम्पा चमेली मधुमाधवी सबैमा भरिएको छ भरिलो मोहिनी छवि पुन्नाग कामिनी किप कल्की बकुल मालती साराको भिन्न भिन्नै छ वासना रूप आकृति बेगिन्ती पुष्पका भेद बेगिन्ती रूप वासना एकै प्रवाहमा चल्छन् धन्य हो विधि कल्पना पृथ्वीको दिव्य सौन्दर्य न अटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै तस्तै सुवासना पूर्ण पुष्पको तुल्य जीवनी सृष्ट सौन्दर्यका निम्ति चाहन्छन् देवता पनि कोही चहकिलो पुष्प वासना नभए पनि मूर्ख आडम्बरी जस्तै रूपमा छन् बडा धनी बगैँचा सब देखिन्छ हजारौँ फुलले गरी वसन्तको बुटे तन्ना कसैको बैठकै सरी कलिला पालुवा माथि बिछ्याएर फुलै फुल वसन्त श्री बसेकी छन् बनी सौन्दर्य ब्युहल लिई सौन्दर्य माधुर्य सौकुमार्य थपी वहाँ पुष्पको सिर्जना गर्ने विधाता धन्य हो अहो।
रसिला फूलमा आई रसिलो दक्षिणा हवा कुन कारणले होला बिस्तारै गर्छ वा हवा साना छुनुमुनु गर्ने बाल झैं कलिला फूल ढुलुमुलु भई झुल्छन् बहँदा वायु शीतल बिस्तारै फूलका साथ खेली खेली मिलीजुली सुटुक्क बासना चोरी चल्छ सुस्तै हवा छली देखेर आफ्नै जस्तो पुष्पको रूप गौरव मित्यारी लाउँदै फिर्छन् भागमा पुतली सब फक्रेका फूलदाता झैं रसधारा लुटाउँछन् झोलामा बिच्छु झैं मौरी पालामा त्यो जुटाउँछन् काव्यका शर्मा लोभी कवि झैं लठ भइकन प्रत्येक पुष्पमा थाले भुमराहरू झुम्मिन आनन्दी पुष्पमा कालो दुःख रेखा समानको तुच्छ त्यो भ्रमर श्रेणी के होला पात्र मानको गुणीका गुण झैं सारा रसधारा चुमिकन भू भू गरी उडिदिन्छ स्वार्थी भ्रमरको गण रस वेतनका लोभी यदवा भ्रमर शिक्षक आफ्नो जीविका गर्छन् पढाई पुष्प बालक हाँसी मुसुक्क बिस्तारै शिर हल्लाउँछन् फुल भुमरा कोही हुन्न के होला कुनको भुल गुलाफको लगाएर विधिले लाल मोहर उदएको हो कि बाघ भृङ्गकै भोग खातिर भृङ्गले रसरी त्याई चुसेर पुष्प बाटिका देखिन्छ बैरी विध्वस्त निर्दो देश शरीफिका चिसो दक्षिणको हावा बहनाले सिरी सिरी लहरा पालुवा गर्छन् मन्द मन्द फिरी फिरी तालका सुरका कोही सिपालु नटको सरी पुष्प पल्लवको निस्क्यो हावामा नृत्य माधुरी झर्दछन् भेटनाबाट पुराना पुष्प बर्बरी स्वर्गीय पुण्यको भोग सकेका पुण्यवान सरी हावाको चालमा सार पराग गगनै भरी फैलिँदो छ कविद्वारा बिरको बिरता सरी परागै हो कि त्यो माथि तुवालाको स्वरूपमा घाम केही फिका पारी चढेको अन्तरिक्षमा तुवालाबाट निस्केका सूर्यको कान्ति माधुरी झल्कन्छ वनमा मानु सुनको तप कैसरी बसन्तले बुनी आफै मिहि पल्लव चादर माथमा वनदेवीको चढायो कि मनोहर प्रत्येक वृक्षमा निस्क्यो पुष्प पल्लव माधुरी संसार जीवको रागी बासना झैं थरी थरी अशोक महुवा पैयु जम्बु बकुल चम्पक पलासादि सबै वृक्ष पुष्पले छन् झकाझक कुनै राता कुनै सेता पहेला भावका कुनै सुनौला देखिन्छन् आसमानी रङ्गका कुनै सिन्दुरे वनलक्ष्मीका सिउँदाको सिन्दुरै सरी देखिन्छ माझमा राम्रो तलके तिलकै सरी बडो विशाल गम्भीर नील आकाश झैं बन झल्कन्छन् फुलका गुच्छा तारका तुल्य शोभन वनका बीचमा एउटा सिक्रो वृक्ष सरी रह्यो बल विद्या गुमाएको भारतै तुल्य देखियो लता जन्जालले ज्यादा जकडेको कुनै रुख पापका बोझले ग्रस्त पापी झैं छन् अधोमुख लर्काई सुनगा भाको पुष्पहार कुनै रुख विलासी झैं डटेका छन् देखाई हँसिलो मुख साना ऐसेलुका दाना
टिपदा ती टपाटप ग्रामीण नारी सम्झन्छन् कानमा सुन काटप निस्के नया नया लाखौ वृक्षमा मन्जु मान्जरी रसिला प्रतिभाशाली कविका कवितासरी ऋषि झैं गर्दै शुद्ध मन्जरीमय भोजन रातैमा कोइली लाग्यो स्वर्गीय सुर साधन माधुर्य सिन्धुको एउटा उर्लदो लहरीमय त्यो दिव्य स्वरले गर्छ सारा हृदय तन्मय अदना त्यो चरीलाई त्यो स्वर्गीय सरीगम सघाउने विधाताको धन्य हो त्यो परिश्रम स्वर माधुर्यको त्यस्तो किन्नरै तुल्य कोइली रूपमा लाजले हो कि बोल्छ राति झुली झुली कोकिल स्वर त्यो सुन्दा संयमीहरूको पनि डगमगाउन चाहन्छ समाधिमय जीवनी कोइलीको कुहुकार सुन्यो राति जति जति उति उति नयाँ लाग्छ यो सारा सृष्टि पद्धति कोइली कागको भेद बोली बाटै खुल्यो सब मौकामा गुण जाहेर नभइरहला कब अघिका वेद विज्ञाता ऋषिको झै मनोहर लाखौँ चराचुरुङ्गीको सुनिन्छ मधुर स्वर कुनै काका कुनै कुर्र कुनै चिर चिरिरि शब्द सौन्दर्य भण्डार खोली बोल्छन् थरी थरी पुष्प पल्लवका साथै पक्षीको मोद मङ्गल जुटनाले खुलेको छ नन्द नै तुल्य जङ्गल जुरेली मुनिया मैया श्यामा पट्टु चिभेचरी धोबिनी सब देखिन्छन् उडने रागिनी सरी मोहिनी तिनको बोली मोहिनी भावभङ्गी छ अङ्ग अङ्ग विषय भिन्नै मोहिनी रङ्गी चङ्गी छ त्यो दिव्य रङ्गमा त्यस्तो रङ्ग भई ती चरी सब मनाउँछन् गला खोली स्वर्गीय कुन उत्सव गन्धर्व जातिको यदवा यदवा किन्नर जातिको दिव्य गाना सिकेका छन् तिनले भाँति भाँतिको त्यो चरीका चुच्चाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ जुन होला उही चरी बोलने उडने लाखौँ खिलौना काखमा धरी पालु आमा बसन्त श्री खेत खेल्छिन् थरी थरी हेर्दा वसन्त लक्ष्मीको त्यस्तो त्यो मोहिनी छवि हृदयाकाशमा दोस्रै निस्किन्छन् प्रेमका रवि प्रत्येक वृक्षमा पन्छी आनन्दी गान गाउँछन् त्यो सुन्दा जङ्गली जन्तु सब भैमा रमाउँछन् पवित्र प्रेम गङ्गामा गर्दै नित्य निमज्जन थाले हरिणका झाँक हरिणीसित खेलन पशु पन्छी लता वृक्ष सबैको भित्र लक्ष्यमा झल्किरहेछ आनन्दी प्रेम सौन्दर्य पूर्णिमा गौथलीहरू सानन्द योग्य जोडी मिलिकन माया चेतन झैँ थाले गुणकृत्य जमाउन पालुवा फुल झैँ राम्रा हलुका कपडाकन पहिरी दुनिया लाग्यो बसन्तैको सखा हुन कसैको अब जाँदैन भद्दा कण्ठा विषेमन कालानुरागी सारज्ञ कवि झैँ छन् सबैजन दबाई जेबमा चम्पा लागे रसिक घुमन सुगन्धका कुनै साक्षात मूर्ति जस्ता बनिकन वियोगी पान्थका आगे रसिलो ऋतु नायक भयो भारतका लेखा कलि झैँ दुःखदायक कर्याङ कुरुङको पङ्क्ति एकतामा जमिकन सभ्य संसार झैँ थाल्यो उत्तर उत्तर लम्कन त्यो मानु मधुलक्ष्मीका
माथको भृङ्ग गुञ्जित नील पङ्कज माला झै देखिन्छ क्षण लम्बित बेसी हिउँदमा झर्छ वर्षामा लेख पस्दछ पहाडिया गृहस्थी झै क्रौञ्चको श्रेणी बस्दछ गाम बेसी गरी लम्बा बिचरा ती चरा सब जीवन क्रमको शिक्षा स्पष्ट दिन्छन् सगौरव तडागमा खडा फेरी भयो कमलको वन भित्री बीज छँदासम्म मासिन्थ्यो र कुरा कुन नागले ऋतु सौन्दर्य हेर्नलाई उभोतिर पानीबाट निकाले कि पद्मका रूपमा सिर लक्ष्मीको पास त्यो खास देखि कमल पुष्पित भुन्न भुन्न गरी हरदम घुम्न थाले मधुव्रत हिलैमा भ्याकुतो बस्छ हिलैमा कमल स्थिति थानले मात्र के गर्नु भिन्नै छ गुणको गति संसार नाट्यशालाका छ पर्दा मध्य वास्तव ज्यादा वसन्त पर्दामा खुसी छ जगतै सब बहुत कम हुनाले काव्यको भङ्गी भाव अलिकति मलिनै भो यो वसन्त प्रभाव भनिकन पहिले नै केही सङ्कोच साथ बुध जनसँग बिन्ती गर्छ यो लेखनाथ यस काव्यको दोस्रो भाग ग्रीष्म विचार लिएर उपस्थित हुने बाचासहित यो भिडियोबाट म बिदा चाहन्छु नमस्कार।